शांति बोलो जी, ओम शांति बोलो। ओम शांति बोलो जी, ओम शांति बोलो। बोलो जी, बोलो जी, ओम शांति बोलो। बोलो जी, बोलो जी, ओम शांति बोलो। जब आओगे बाबा के द्वारे हो, जब आओगे बाबा के द्वारे हो, कट जाएंगे पाप तुम्हारे हो। कट जाएंगे पाप तुम्हारे हो। ज्ञान की गंगा में तन मन को धो लो। ओम शांति बोलो जी, ओम शांति बोलो। ओम शांति बोलो जी, ओम शांति बोलो। बोलो जी, बोलो जी, ओम शांति बोलो। बोलो जी, बोलो जी, ओम शांति बोलो। पढ़ लो, सुन लो बाबा की मुरली हो। पढ़ लो, सुन लो बाबा की मुरली हो। प्रेम की भाषा मधुर वाणी हो। प्रेम की भाषा मधुर वाणी हो। भूल न जाना इसे मन में समा लो। ओम शांति बोलो जी, ओम शांति बोलो। ओम शांति बोलो जी, ओम शांति बोलो। बोलो जी, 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 बोलो जी, ओम शांति बोलो।
ओम शान्ति। आज 2077 मङ्सिर 22 गते सोमबार, तदनुसार 7/12/2020 को। आज बाबाको साकार मुरली सारमा छ, मिठे बच्चे तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ। त्यसैले तिमी धेरै धेरै सिखिलदै हौ। मिठे बच्चे तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ। त्यसैले तिमी धेरै धेरै सिखिलदै हौ। हैन, बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे तिमी धेरै समयपछि, हैन, हामी 5000 वर्षपछि हामी बाबासँग मिलेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमी धेरै धेरै सिकिलदे प्यारा बच्चाहरू छौ भन्नुहुन्छ। प्रश्नमा आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? बाबाले प्रश्नमा सोध्नुभएको छ, आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, के होला? आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो भन्नुभयो। के होला? आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो भन्दै हुनुहुन्छ बाबाले। निरन्तर बाबाको यादमा रह्यो भने। बाबाले उत्तरमा बताउनु भएको छ, सधैँ याद राख जुन सेकेन्ड पास भयो त्यो ड्रामा। कल्प पहिला पनि यस्तै भएको थियो। निन्दा स्तुति मान अपमान सबै अगाडि आउनु नै छ। त्यसैले आफ्नो स्थितिलाई एकरस बनाउनको लागि विगतको चिन्तन नगर। बाबाले प्रश्नमा सोध्नुभएको छ, आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो भन्नुभएको छ। उत्तरमा
सधैँ याद राख जुन सेकेन्ड पास भयो त्यो ड्रामा। कल्प पहिला पनि यस्तै भएको थियो। निन्दा स्तुति मान अपमान सबै अगाडि आउनु नै छ। त्यसैले आफ्नो स्थितिलाई एकरस बनाउनको लागि विगतको चिन्तन नगर। बाबाले भनिन्छ बितिसो बिन्दी लगाइदेऊ भन्नुहुन्छ। त्यसैले बितेका कुराहरूलाई तिमीले स्मरण गर्छौ भने वर्तमानको खुसी गुम हुन सक्छ। त्यसैले बाबाले के भन्नुहुन्छ, आफ्नो स्थितिलाई एकरस बनाउनको लागि चाहे निन्दा स्तुति मान अपमान यी सबै कुरा त जीवनमा आउनु नै छ। यी विगतका कुरालाई चिन्तनमा ल्याउँछौ भने वर्तमानमा त्यसले अवस्था बिगार्छ। त्यसैले बाबाले भन्नुहुन्छ विगतको चिन्तन नगर भन्नुभयो। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाले सम्झाइरहनु भएको छ। रुहानी बाबाको नाम के हो? के हो त? रुहानी बाबाको नाम शिव बाबा। उहाँ सबै आत्माहरूको बाबा हुनुहुन्छ। सबै रुहानी बच्चाहरूको नाम के हो? बाबाले सोध्दै हुनुहुन्छ सबै रुहानी बच्चाहरूको नाम के हो? आत्मा। जीवको नाम भिन्दा भिन्दै राखिन्छ। आत्माको नाम उही रहन्छ। यो पनि बच्चाहरूले जानेका छन्। सत्सङ्ग धेरै छन्। यो हो सच्चा सच्चा सत्यको सङ्ग, जसमा सत बाबाले राजयोग सिकाएर हामीलाई सत्युगमा लैजानुहुन्छ। यस्तो अरू कुनै पनि सत्सङ्ग वा पाठशाला हुन सक्दैन। यो पनि तिमी बच्चाहरूलाई थाहा छ। सारा सृष्टि चक्र तिमी बच्चाहरूको बुद्धिमा छ। सारा सृष्टिको चक्र अहिले बाबाले हामीले के गर्नुभएको छ, सारा बताइदिनु भएको छ। त्यसैले बाबाले हुन्छ सारा सृष्टि चक्रको बारेमा तिम्रो बुद्धिमा भरिएको छ भन्नुहुन्छ। तिमी बच्चाहरू नै सुदर्शन चक्रधारी हौ। बाबा बसेर सम्झाउनुहुन्छ यो सृष्टि चक्र कसरी घुम्छ। कसैलाई सम्झायो भने चक्रको सामुन्ने खडा गर। अब हामी यतातिर जाँदैछौ भनेर के गर्ने, स्वर्गतिर देखाऊ भन्नुहुन्छ। बाबाले जीव आत्माहरूलाई भन्नुहुन्छ आफूलाई आत्मा सम्झ। यो नयाँ कुरा होइन। जानेका छौ, कल्प कल्प सुन्छौ, अब फेरि सुनिरहेका छौ। तिम्रो बुद्धिमा कुनै पनि देहधारी बाबा टिचर गुरु छैन। तिमीलाई थाहा छ विदेही शिव बाबा हाम्रो टिचर गुरु हुनुहुन्छ। अरू कुनै पनि सत्सङ्ग आदिमा यस्तो कुरा गर्दैनन्। मधुवन त यो एउटै हो। उनीहरूले फेरि अर्को मधुवन वृन्दावनमा देखाउँछन्। त्यो भक्ति मार्गमा मनुष्यहरूले बनाएका हुन्। वास्तवमा मधुवन त यो नै हो। तिम्रो बुद्धिमा छ हामी सतयुग त्रेतादेखि लिएर पुनर्जन्म लिँदै लिँदै अहिले सङ्गममा आइपुगेका छौँ पुरुषोत्तम बन्नको लागि। हामीलाई बाबाले आएर स्मृति दिलाउनु भएको छ 84 जन्म कसले र कसरी लिन्छन् त्यो पनि तिमीले जानेका छौ। मनुष्यले त केवल भनिदिन्छन्, केही बुझ्दैनन्। बाबाले राम्रोसँग सम्झाउनुहुन्छ सत्युगमा सत्वप्रधान आत्माहरू थिए। शरीर पनि सत्वप्रधान थियो। यो समय त सतयुग होइन, यो हो कलियुग। हामी गोल्डन एजमा थियौँ। फेरि चक्कर लगाएर पुनर्जन्म लिँदै लिँदै हामी आइरन एजमा आइपुगेका छौँ। फेरि पनि चक्कर अवश्य लगाउनु नै छ। अब जानु छ आफ्नो घर। तिमी सिखिलदे बच्चा हौ नि। सिखिलदे उनलाई भनिन्छ जो हराउँछन्। हामी पनि 5000 वर्षसम्म बाबासँग हराएका थियौँ, बिछोडिएका थियौँ।
अहिले हामी भेटिएका छौँ फेरि सङ्गम युगमा। बाबा आउनुभएको छ हामीलाई खोज्नको लागि। फेरि धेरै समयपछि मिल्छन्। तिमी 5000 वर्षपछि आएर मिलेका छौ। तिमी बच्चाहरूले नै जानेका छौ उहाँ उही बाबा हुनुहुन्छ जसले 5000 वर्ष पहिला यस सृष्टि चक्रको ज्ञान हामीलाई दिनुभएको थियो। सुदर्शन चक्रधारी बनाउनु भएको थियो। अहिले फेरि बाबा आएर मिल्नु भएको छ जन्मसिद्ध अधिकार दिनको लागि। यहाँ बाबाले महसुस गराउनुहुन्छ यसमा आत्माको 84 जन्मको पनि महसुसता हुन्छ। यी सबै कुरा बाबा बसेर सम्झाउनुहुन्छ जसरी 5000 वर्ष पहिला पनि सम्झाएको थिए। मनुष्यलाई देवता या कंगाललाई श्रीपेशधारी बनाउनको लागि बाबाले यो 5000 वर्ष पहिला हामीलाई यो ज्ञान दिनुभएको थियो। के को लागि? मनुष्यलाई देवता बनाउनको लागि, कंगाललाई श्रीपेशधारी बनाउनको लागि। तिमीले बुझेका छौ हामीले 84 जन्म लियौं। जसले लिएका छैनन् उनीहरू यहाँ सिक्नको लागि आउँदा पनि आउँदैनन्। कसैले थोरै बुझ्छन्, नम्बरवार त हुन्छन् नि। आफ्नो घर गृहस्थमा रहनु छ, सबै त यहाँ आएर बस्दैनन्। रिफ्रेस हुन उनीहरू आउँछन्। जसलाई धेरै राम्रो पद पाउनु छ। कम पद पाउनेले धेरै पुरुषार्थ पनि गर्दैनन्। यो ज्ञान यस्तो छ, थोरै पुरुषार्थ गरे पनि त्यो व्यर्थ जाँदैन। सजाय खाएर आउँछन्। पुरुषार्थ राम्रो गरे भने सजाय पनि कम हुन्छ। यादको यात्रा बिना विकर्म विनाश हुन सक्दैन। यो त घरिघरि आफूलाई याद गराऊ। कोहीसँग मिल्दा पनि पहिला त उनलाई यो सम्झाऊ, आफूलाई आत्मा सम्झनुहोस्। यो नाम त पछि शरीरको मिलेको हो। कसैलाई पनि बोलाउँछन् शरीरको नामले। हुन त सबै आत्मा हुन्, तर सबैलाई आत्मा भनेर सम्भव हुँदैन, हैन, चिन्दैनन्। त्यही भएर सबैको के छन्, आफ्नो आफ्नो शरीरको नाम छ। यो नाम त पछि शरीरको मिलेको हो। कसैलाई पनि बोलाउँछन् शरीरको नामले। यस सङ्गममा नै बेहदको बाबाले रुहानी बच्चाहरूलाई बोलाउनुहुन्छ। तिमीले भन्छौ रुहानी बाबा आउनु भएको छ। बाबा भन्नुहुन्छ रुहानी बच्चाहरू। पहिला रुह भनेर फेरि बच्चाहरूको नाम लिनुहुन्छ। रुहानी बच्चाहरू तिमीले बुझ्यौ? बाबाले सोध्नुहुन्छ, रुहानी बच्चाहरू तिमीले बुझ्यौ भन्नुहुन्छ। रुहानी बाबाले के सम्झाउनुहुन्छ? तिम्रो बुद्धिले जान्दछ शिव बाबा यस भागीरथमा विराजमान हुनुहुन्छ। हामीलाई उही सहज राजयोग सिकाइरहनु भएको छ। अरू कुनै मनुष्य छैन जसमा बाबा आएर राजयोग सिकाउनुहुन्छ। प्रजापिता ब्रह्मा बाबा बाहेक अरू कोही पनि व्यक्ति छैन कि कसैको तनमा पनि आएर बाबाले यो राजयोग सिकाउनुहुन्न। उहाँ बाबा आउनुहुन्छ नै पुरुषोत्तम सङ्गम युगमा। अरू कुनै पनि मनुष्यले कहिल्यै यस्तो भन्न सक्दैन, सम्झाउन सक्दैन। यो पनि तिमीलाई थाहा छ। यो शिक्षा यी बाबाको होइन। यस्तो ज्ञान कसैले पनि सम्झाउन सक्दैनन्, किनकि यो ज्ञान बाबाको हो, अरूले दिने होइन। यो यिनलाई त यो थाहा थिएन। पहिला त ब्रह्मा बाबालाई पनि यो ज्ञान थिएन नि। पछि बाबाले बताउनु भयो तब बल्ल थाहा भयो। कलियुग खतम भएर सतयुग आउँछ। यिनको अब कुनै देहधारी गुरु छैन। अरू सबै मनुष्य मात्रले त भन्छन् हाम्रो फलाना गुरु हुनुहुन्छ। फलानो गएर महाज्योतिमा मिल्नुभयो। सबैका गुरु देहधारी हुन्। धर्म स्थापक पनि देहधारी हुन्। यो धर्म कसले स्थापना गर्यो?
हैन। सबै धर्मको आफ्नो आफ्नो धर्मपिताहरू छन्, तर यो धर्म कसले स्थापना गर्यो भन्दा हैन परमपिता परमात्मा त्रिमूर्ति शिव बाबाले ब्रह्माद्वारा स्थापना गर्नुभएको हो। यिनको शरीरको नाम ब्रह्मा हो। क्रिश्चियनहरूले भन्छन् क्राइस्टले यो धर्म स्थापना गर्नुभयो। क्रिश्चियनहरूले भन्छन् क्राइस्टले नै यो क्रिश्चियन धर्मको स्थापना गर्नुभयो भन्छन्। उनी त देहधारी हुन्, चित्र पनि छ। यस धर्मको स्थापकको चित्र के देखाउँछन्? शिवको नै देखाउँछन्। शिवको चित्र पनि कुनै ठुलो कुनै सानो बनाउँछन्। यो त बिन्दु नै हैन, यो हो त बिन्दु नै। नाम रूप पनि छ तर अव्यक्त, नाम पनि छ रूप पनि छ तर रूप छ अव्यक्त, यो आँखाले देख्न सकिँदैन। शिव बाबाले तिमी बच्चाहरूलाई राज्य भाग्य दिएर जानुभएको हो, त्यसैले त याद गर्छौ नि। बाबाले हामीलाई भविष्य 21 जन्मसम्मको लागि सुख शान्ति आनन्दको वर्षा दिनुभएको थियो, राज्य भाग्य दिनुभएको थियो। त्यसैले फेरि हामी के गर्छौँ? उहाँको नै याद गर्छौँ। शिव बाबा भन्नुहुन्छ मनमना भव। म एक बाबालाई याद गर, कसैको स्तुति गर्नु छैन। आत्मालाई बुद्धिमा कुनै देह याद नआओस्, यो राम्रोसँग बुझ्नुपर्ने कुरा हो। हामीलाई शिव बाबाले पढाउनुहुन्छ, सारा दिन यो दोहोऱ्याइराख। हैन, बाबाले भन्छ कुनै पनि देहधारी होस्, कसैको पनि बुद्धिमा याद नरहोस्, त्यसको लागि के गर भन्नुभयो? जुन बाबाले हामीलाई दिनुभएको छ यो ज्ञान, यसलाई धेरै पटक दोहोऱ्याऊ भन्नुहुन्छ बाबाले। सारा दिन यो दोहोऱ्याइराख। शिव भगवान वाच, पहिला सुरुमा त परमात्माको बारेमा नै बुझ्नुपर्छ। यो पक्का नगरेसम्म अरू कुरा गरेर केही पनि बुद्धिमा बस्दैन। कसैले भनिदिन्छन् यो कुरा त सही हो, कसैले भन्छन् यसलाई बुझ्न त समय चाहिन्छ, कसैले भन्छन् विचार गर्छौं। किसिम किसिमका आउँछन्, यो हो नयाँ कुरा। परमपिता परमात्मा शिवले आत्माहरूलाई बसेर पढाउनुहुन्छ। विचार चल्छ के गरौं जसबाट मनुष्यहरूको समझमा यो कुरा आउन सकोस्। शिव नै ज्ञानको सागर हुनुहुन्छ। आत्मालाई ज्ञानको सागर कसरी भन्न सकिन्छ? उहाँको त शरीर नै छैन, ज्ञानको सागर भएकोले अवश्य कुनै समय ज्ञान सुनाउनु भएको थियो। त्यसैले त उहाँलाई ज्ञान सागर भन्छन्। यतिकै त किन भन्छन् र? कोही धेरै पढेको छ भने भनिन्छ यो त धेरै वेद शास्त्र पढेको छ, त्यसैले शास्त्री अथवा विद्वान भनिन्छ। बाबालाई ज्ञानको सागर अथोरिटी भनिन्छ, अवश्य आउनु भएको थियो। शिव बाबालाई कुन त्यसै टाइटल राखिएको छैन, ज्ञानको सागर। उहाँले आएर हामीलाई ज्ञान दिनुहुन्छ, ज्ञानले स्नान गराउनुहुन्छ, साधारण मनुष्य आत्मालाई देवतुल्य बनाउनुहुन्छ। त्यसैले बाबालाई ज्ञानको सागर भनिन्छ। अवश्य आउनु भएको थियो। पहिला त सोध्नु पर्छ अहिले कलियुग हो या सतयुग? ज्ञान सुनाऊ, सम्झाऊ अनि सोध कि यो कलियुग हो या सतयुग। उसले कतिको बुझेको छ अनि सोध भन्नुहुन्छ। नयाँ दुनियाँ हो या पुरानो दुनियाँ? लक्ष्य उद्देश्य त तिम्रो सामुन्ने खडा छ। यदि अहिले यी लक्ष्मी नारायण भएको भए त उनीहरूको राज्य हुन्थ्यो। यदि यहाँ लक्ष्मी नारायणको राज्य हुन्थ्यो भने, हैन, दुनियाँ हुन्थ्यो भने, लक्ष्मी नारायण हुन्थ्यो भने उनीहरूको राज्य हुने थियो। यहाँ यो पुरानो दुनियाँ गरिबी नै हुँदैन थियो। यहाँ स्वर्ग हुन्थ्यो नि, देवी देवताहरू हुने भए त यहाँ कसैमा पनि गरिबी हुने थिएन, दुःख हुने थिएन। यो दुःख अशान्तिले भरिएको दुनियाँ छ। त्यसैले यो देवी देवताको दुनियाँ होइन, लक्ष्मी नारायण छैनन् यहाँ भन्नुहुन्छ। अहिले त केवल यिनीहरूका चित्र छन्। मन्दिरमा मूर्ति देखाउँछन्,
उनीहरूका महल बगैँचा आदि कति ठूला ठूला हुन्छन्, केवल मन्दिरमा कहाँ रहन्छन् र? देवी देवताहरू मन्दिरमा मात्रै अहिले देखाइन्छ, पूजा गरिन्छ मन्दिरमा, तर बाबाले हुन्छ त्यो सानो मन्दिरमा देवी देवताहरू कहाँ बस्छन् र? उनीहरूको त ठुला ठुला महलहरू हुन्छन्, बगैँचाहरू हुन्छन्, हरेक कुरा के हुन्छन् एकदम ठुलो ठुलो हुन्छ, त्यो सानो मन्दिर मात्र हुँदैन भन्नुहुन्छ। राष्ट्रपतिको भवन कति भव्य हुन्छ, देवी देवता त ठुला ठुला महलमा हुन्छन्, धेरै ठाउँ हुन्छ, त्यहाँ डराउने कुरा नै हुँदैन। यहाँ कति कुराको डर छ, ठुलो भवन बनाएर बसे पनि भूकम्प गरेर भत्किने हो कि कसैले चोरी गर्ने हो कि कति कुराको डर छ यहाँ। तर सत्युगमा बाबाले हुन्छ कुनै कुराको डर हुँदैन। सदैव फुलबारी हुन्छ, काँडा हुँदैन, फुल झम्म लाएर हरियाली बनाने, बगैँचामा आनन्द लिन जाँदा पनि कहीँ सर्प आउने हो कि बिच्छी आउने हो कि कति डर छ नि। फुलको बगैँचामा गएर पनि आनन्द लिन पनि त्यति निश्चिन्त छैन। त्यो हो नै बगैँचा, त्यहाँ त दाउरा आदि बाल्दैनन्, दाउरा बाल्दा धुवाँ हुन्छ, त्यसैले दुःख अनुभव हुन्छ। त्यहाँ हामी धेरै सानो खण्डमा रहन्छौँ, पछि गएर वृद्धि हुँदै जान्छ। धेरै राम्रा राम्रा बगैँचा हुन्छन्, सुगन्ध आइरहन्छ, जङ्गल नै हुँदैन, अहिले अनुभूति हुन्छ, देख्न त सकिँदैन। तिमीले ध्यानमा ठुला ठुला महल आदि देखेर आउँछौ, त्यो त यहाँ बनाउन सकिँदैन। साक्षात्कार भयो फेरि हराउँछ, साक्षात्कार त गरेका छौ नि। राजाहरू राजकुमार राजकुमारी हुन्छन्, धेरै रमणीक स्वर्ग हुन्छ, जस्तै यहाँ मैसुर आदि रमणीक हुन्छ, त्यस्तै त्यहाँ धेरै राम्रो हावा चलिरहन्छ, पानीका झरना बगिरहन्छन्। आत्माले सम्झन्छ मैले राम्रा राम्रा चिजहरू बनाऊ। आत्मालाई स्वर्ग त याद आउँछ नि, अहिले पनि त आत्मालाई त्यो स्वर्गको स्मरण भएको कारणले गर्दा होइन राम्रो राम्रो कार्यहरू गरौँ, राम्रो राम्रो होइन केही चिजहरू बनाऊ भन्ने त्यो भित्रबाट त्यो आभास भइरहेको हुन्छ अरे कि उसले त्यस्तो कार्य गर्न मनपर्छ। त्यसैले भन्नुहुन्छ कतिले लक्षणहरू देखाउँछन् नि। सानो बच्चा इन्जिनियर बन्न छ भने उसले त्यही अनुसारको होइन चित्रहरू कोर्ने, त्यही अनुसार गर्ने गर्छ, कार्यहरू गर्ने। होइन डक्टर बन्नु छ भने पछि फेरि त्यही अनुसारको लक्षण उसले देखाइरहेको हुन्छ। त्यस्तै बाबाले हुन्छ जो स्वर्गमा जानेवाला आत्मा छन्, स्वर्गमा गएर राज्य गर्नेवाला छन्, उनीहरूलाई भित्रैबाट त्यस्तै होइन हरेक कुराको फिलिङहरू हुन्छ, त्यस्तै कार्यहरू गर्न मन लाग्छ बाबाले भन्नुहुन्छ। तिमी बच्चाहरूलाई महसुस हुन्छ त्यहाँ के होलान्, हामी कहाँ रहन्छौँ होला। यस समयमा यो स्मृति हुन्छ, चित्रहरूलाई हेर तिमी कति भाग्यशाली छौ, त्यहाँ दुःखको कुनै कुरा नै हुँदैन। हामी त स्वर्गमा थियौँ, फेरि तल झर्यौँ, अब फेरि स्वर्गमा जानु छ, कसरी जाने? डोरीमा झुन्डिएर जान्छौ र? होइन बाबाले भन्छ स्वर्ग त जाने हो, तर कसरी जाने? होइन डोरीमा झुन्डिएर त होइन। होइन तेरो भक्ति मार्गमा पनि भनिन्छ नि स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। अनि फेरि स्वर्ग जाने बाटो खनियो पनि भन्छन्, अनि फेरि न ढुङ्गाले बनेछ न माटोले, होइन कुनै डोरीमा झुन्डिएर पनि हुँदैन। तर बाबाले भन्नुभयो सत्कर्मले, जति हामीले सत्कर्म जीवनमा गर्छौँ अनि सत्कर्ममा चल्छौँ, अरूलाई चलाउँछौँ, त्यही नै बाबाले भन्छ स्वर्ग जानेको द्वार खोल्नु हो अथवा बाटो खन्नु हो भन्नुहुन्छ। होइन बाबाले भन्नुहुन्छ कसरी जाने, होइन स्वर्गमा जानु छ कसरी जाने? डोरीमा झुन्डिएर जान्छौ र? हामी आत्माहरू त शान्ति धामका निवासी हौ। बाबाले स्मृति दिलाउनु भयो, अब तिमी फेरि देवता बनिरहेका छौ र अरूलाई पनि बनाइरहेका छौ। कतिले घर बसेर पनि साक्षात्कार गर्छन्, बाँदेलीहरूले कहिल्यै देखेका कहाँ छन् र? कसरी आत्मालाई उमङ्ग आउँछ? आफ्नो घर नजिक आइपुगेपछि आत्मालाई खुसी हुन्छ। सम्झन्छन् बाबाले हामीलाई ज्ञान दिएर श्रृङ्गार गर्न आउनुभएको छ।
आखिर एक दिन अखबारहरूमा पनि छापिन्छ। अहिले त निन्दा स्तुति मान अपमान सबै सामुन्ने आउँछ। बाबाले भन्नुहुन्छ किनकि हाम्रा 63 जन्मका हिसाब किताबहरू छन्, कसैलाई हैन तिर्नु छ, कसैसँग लिनु छ। त्यसैले के हुन्छ, जोसँग हिसाब किताब हैन राम्रो कर्म लिनु छ त उनीहरूबाट राम्रो हामीले कर्महरू सबै कुरा लिन्छौँ भने, जसलाई दिनु छ ऋण तिर्नु छ भने उबाट के हुन्छ, निन्दा स्तुति अपमानहरू हरेक कुराहरू हामीले सामना गरेर के गर्नु छ, त्यो पूर्व जन्मका सबै हिसाब किताबहरूलाई चुक्ता गर्नु छ। त्यसैले बाबाले भन्नुहुन्छ हैन, यी सबै कुराहरूको हामीले एकदमै मनन गर्ने हो भने हामी यी सबै कुरामा हाम्रो स्थितिलाई एकदमै एकरस बनाउन सकिन्छ नि। तर मायाले के गर्छ, यो खुसी हामीलाई रहन दिँदैन। त्यसैले हामीलाई सबै कुरा बाबाले यति ज्ञान दिनुभएको छ, यति धेरै ज्ञान भएर पनि, यति समझदार हामी भएर पनि के गर्छ, मायाले हामीलाई भुलाइदिन्छ अनि सबै कुरा के गरिन्छ हैन, दुःखमा परिणत गराइदिन्छ। त्यसैले बाबाले भन्छ तिम्रो निन्दा हैन स्तुति निन्दा मान अपमान सबै तिम्रो सामुने आउनु नै छ भन्नुहुन्छ। जानेका छौ कल्प पहिला पनि यस्तै भएको थियो। कुनै पनि कारण हुन्छ, यो अहिले मात्रै भएको होइन, कल्प पहिला पनि भएको भन्ने कुराको ज्ञान छ नि। तर परिआएको परिस्थितिमा उतिखेर हामीले त्यसलाई के गर्छौँ, अलि बिर्सिन्छौँ, मायाले बिर्साइदिन्छ। तर हामीलाई यस्तो फिलिङ हुन्छ कि पछि हामीले त्यसको चिन्तन मनन गर्छौँ, सबै हामीले नेगेटिभ कुराहरूलाई पनि के गर्छौँ, हामीले सकारात्मकमा परिवर्तन गर्छौँ नि। मायाले भुलाउने कोसिस गरे तापनि हामी बाबाको बच्चा हो, हामी समझदार बच्चा हो, फेरि त्यसलाई के गर्छौँ, हामीले त्यो व्यर्थलाई हामीले समर्थमा परिवर्तन गर्नेको प्रयास गरिरहेका हुन्छौँ, अभ्यास गरेका हुन्छौँ। जो सेकेन्ड पास भयो त्यसलाई चिन्तन गर्नु हुँदैन। अखबारहरूमा कल्प पहिला पनि यस्तै उल्टो छापिएको थियो, हैन निन्दा गरेका थिए। कहीँ कति ठाउँमा हुन्छ नि अखबारहरूमा यो कल्प पहिला पनि भएको थियो भनेर बाबाले सम्झाउँदै हुनुहुन्छ। फेरि पुरुषार्थ गरिन्छ, हङ्गामा त जो भएको थियो त्यो भयो, नाम त प्रख्यात भयो नि। फेरि तिमीले जवाब दिन्छौ, कसैले पढ्छन् कसैले पढ्दैनन्, फुर्सद मिल्दैन, अरू काममा लाग्न थाल्छन्। अहिले तिम्रो बुद्धिमा छ यो बेहदको विशाल ड्रामा हो, टिकटिक चलिरहन्छ, चक्र घुमिरहन्छ। एक सेकेन्डमा जे पास भयो फेरि 5000 वर्षपछि दोहोरिन्छ। जे भयो त्यो सेकेन्ड पछि ख्यालमा आउँछ। यो भुल भयो, ड्रामामा निश्चित भयो। कुनै सेकेन्ड बाई सेकेन्ड कुनै हैन गल्ती भयो समयअनुसार, तर पछि हामीलाई त्यो समय बितिसकेपछि हामीलाई एउटा ख्याल हुन्छ कि मबाट यो भुल भयो, मैले गर्नु नहुनु थियो। हामीलाई फिलिङ हुन्छ नि, जे भए पनि एउटा प्रायश्चित जस्तो पनि हुन्छ। कसैलाई फेरि क्षमा भाव पनि हुन्छ, कसैलाई यस्तो हैन गर्नु उसले मलाई यस्तो गरे पनि सायद मैले उसलाई पूर्वजन्ममा यस्तै गरेको थिएँ होला, त्यसैले गर्यो। अरूलाई पनि हामीले क्षमा भाव दिन्छौँ भने पछि फेरि हामीले कुनै गल्ती गरिहाल्यो भने पनि पछि के गर्छौँ, त्यसको प्रायश्चित गरेर हामीले त्यसलाई मेटाउँछौँ। कल्प पहिला पनि यस्तै भुल भएको थियो, त्यो बित्यो, अब फेरि पछिको लागि गर्दैनौ, पुरुषार्थ गरिरहन्छौ। तिमीलाई सम्झाइन्छ घरिघरि यो भुल गर्नु राम्रो होइन, यो कर्म राम्रो होइन, दिल खान्छ। मबाट यो नराम्रो काम भयो, कुनै गल्ती गरिहाल्यो भने त्यसले हामीलाई के गर्छ, पाठ सिकाउँछ नि। आइन्दा मैले यसलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ, मैले यो गल्ती मबाट अब हुनु हुँदैन भनेर त्यो गल्तीबाट पनि हामीले पाठ सिकिरहेका हुन्छौँ। मबाट यो नराम्रो काम भयो, बाबाले सल्लाह दिनुहुन्छ यस्तो नगर, जसबाट कसैलाई दुःख होस्। मनाइ गरिन्छ, कुनै कारणले कुनै कर्मले अरूलाई दुःख दिन पुग्छौ भने त्यो बाबाले के भन्नुभयो, मनाइ छ, त्यो कार्य नगर। बाबाले बताइदिनुहुन्छ यो काम नगर। नसोधिकन चिज लियो यसलाई चोरी भनिन्छ। नसोधिकन लियो भने त्यो राखेको व्यक्तिले फेरि आएर खोज्यो भने के हुन्छ, उसले पाउँदैन नि। त्यसैले बाबाले भन्नुहुन्छ नसोधिकन कुनै चिज उठायो भने यो पनि चोरी भयो। हैन यस्तो काम नगर, रुखो बोली नबोल। आजकल दुनियाँमा हेर कस्तो छ, कुनै नोकरसँग रिसायो भने उसले पनि दुश्मनी गर्न लाग्छ। हैन यो बोलीले मान्छेलाई हैन कहाँबाट कहाँ पुर्याउँछ, यही बोलीको कारणले हामीलाई मन्जिलसम्म पुर्याउँछ भने
यही बोलीको कारणले यदि नराम्रो छ, कठोर छ भने त्यसले हामीलाई पतन पनि बनाउँछ। त्यसैले बाबाले भन्नुहुन्छ चाहे नोकर किन नहोस् त्यसलाई पनि के गर, एकदम प्यारको बोलीले बोल। होइन, उसले आफ्नो जीवनलाई जति खतम व्यक्ति भए पनि प्यारले सम्झाउँछ भने पत्थर पनि पग्लिन्छ भन्नुहुन्छ नि बाबाले। प्यारले पत्थर पग्लिन्छ भने जस्तो पत्थर जस्तो भएको हृदयवाला व्यक्तिलाई पनि प्यारले नम्र स्वभावले उसलाई सम्झाउँछौ भने उसको दिल पनि पग्लिन्छ, उसलाई आफै आत्मग्लानि हुन्छ कि ऊ सुध्रन थाल्छ। यदि उसलाई कठोर व्यवहार गर्ने हो भने राम्रै व्यक्ति पनि के भन्छ, एकदमै जब्बर भन्छ, एकदमै कठोर बनेको हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ के गर, सबैलाई प्यार र स्नेहको बोलीले बोल भन्नुहुन्छ। त्यहाँ त बाघ र बाख्रा पनि आपसमा मिलेर रहन्छन्, तर यहाँ बाबाले भन्छ सत्युगमा बाघ र बाख्राको पनि यति मिलनसार हुन्छ, ती मिलेर बस्छन्। यहाँ बाबाले भन्छ एउटै घर परिवारको कति होइन टक्राव भइरहेको हुन्छ। यहाँ यो कलियुग हो, रावणको दुनियाँ हो यो। यहाँ नुन पानी, त्यहाँ छिरखण्ड। होइन, यहाँ नुन पानी छ, खारा छ दुनियाँ, त्यहाँ सत्यमा छिरखण्ड हुन्छ। होइन, दुध र चिनी अथवा चामल र दुध मिलेर खिर बने जस्तै सत्यमा हुन्छ। त्यही भएर हामीले पनि त्यही संस्कार बनाउँछ कि आपसमा कतिजना त्यसै हामी यहाँ भेट भइएको छैन नि, हाम्रो पूर्व जन्मको कति लिन र दिन छ कि उसलाई मैले राम्रै गर्छु बाट नराम्रो बन्छु, नराम्रो गर्छु भने त कसलाई हुन्छ र होइन। यो पूर्व जन्मको कर्मले हामीलाई के गराउँछ, कहिले राम्रो बनाउँछ त कहिले नराम्रो। हामी सबैले के गर्नुपर्छ, यसलाई हामीले सकारात्मक रूपबाट हामीले यसलाई बनाउने। अब हामी कति छौँ यहाँ, कसैसँग कहिले टक्राव हुन्छ, कहिले हुन्छ नि, यो हिसाब किताबले मिलाएको छ नि, मेटाइम छ हामीले जसरी पनि। त्यसैले बाबाले भन्नुहुन्छ हामीले के गर्नु छ, जे जस्तो भए पनि त्यसको प्रयास होइन, हामीले गल्तीलाई सुधार गरेर हामी अगाडि बढ्नु छ र अरूलाई पनि बढाउनु छ। सत्युगमा सबै मनुष्य आत्माहरू आपसमा छिरखण्ड हुन्छन्। यस रावणको दुनियाँमा सबै मनुष्य नुन पानी छन्। पिता पुत्र पनि नुन पानी छन्। काम महाशत्रु हो नि, काम कटारी चलाएर एक अर्कालाई दुःख दिन्छन्। यो सारा दुनियाँ नुन पानी छ, सत्युगी दुनियाँ छिरखण्ड हो। यी कुरालाई दुनियाँले के बुझुन्? होइन, हामीलाई पो यो ज्ञानको कति रहस्य छ, हामीमा कति रस आउँछ, तर यो कुरालाई दुनियाँले कहाँ बुझ्छ र, बुझाए पनि सहज स्वीकार कहाँ गर्छ र। कति गर्नुपर्छ उसलाई सम्झाउनको लागि, आफ्नो कति कुरा त्यागेर, कति कुरा गुमाएर, कति गरेर उसलाई बनाउनु पर्ने हुन्छ। तर पनि बाबाले भन्नुहुन्छ नि, हिम्मत नहार उसलाई देऊ, किनकि यो हाम्रो जीवनै अरूको लागि हो नि, आफ्नो लागि होइन। सेवा अर्थ हामीले अरूको लागि जीवन दिइरहेका छौँ। मनुष्यले त स्वर्गलाई लाखौँ वर्ष हुन्छ भनिदिन्छन्, त्यसैले कुनै कुरा बुद्धिमा आउन सक्दैन। जो देवताहरू थिए उनीहरूलाई नै स्मृतिमा आउँछ। जो हामी देवी देवता सत्युगमा बन्नेवाला छन् उनलाई मात्र यो ज्ञानको स्मृतिमा आउँछ भन्नुभयो। तिमीलाई थाहा छ यी देवता सत्युगमा थिए जसले 84 जन्म लिएका छन्। उनैले फेरि आएर पढ्छन् र काँडाबाट फूल बन्छन्। यो बाबाको एउटै विश्वविद्यालय हो। यसका शाखाहरू निस्किरहन्छन्। खुदा जब आउनुहुन्छ तब उहाँका सेवाधारी बन्छन्, जसद्वारा स्वयं खुदाले राजाई स्थापना गर्नुहुन्छ। तिमीले बुझेका छौ हामी खुदाका खिदमतगार हौ। तिनीहरूले जिस्मानी खिदमत गर्छन्, यो हो रुहानी। बाबाले हामी आत्माहरूलाई रुहानी सेवा सिकाइरहनु भएको छ, किनकि रूह नै तमो प्रधान बनेको छ। फेरि बाबाले सत्व प्रधान बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यो भने विकर्म विनाश हुन्छन्। यो योग अग्नि हो। प्राचीन योग गायन गरिएको छ नि, नक्कली योग त धेरै छन्। त्यसैले बाबा भन्नुहुन्छ यादको यात्रा भन्नु ठिक छ। आज अनि प्राचीन योग भन्नाले आज के गरिरहेका छन्, कति कमाइको साधन बनाइरहेका छन् हरेक व्यक्तिहरूले। यो प्राचीन योग हो भनेर कति पैसाहरू लिएर अरूलाई यो नक्कली योग सिकाउने गरिरहेका छन्। त्यसैले यो बाबाले भन्छ यो योग शब्दलाई हटाएर के गर, यादको यात्रा भन्नु एकदम ठिक छ भन्नुभयो।
शिव बाबालाई याद गर्दै गर्दै तिमी शिवपुरीमा पुग्छौ। त्यो हो शिवपुरी, त्यो विष्णुपुरी, यो रावणपुरी। विष्णुपुरी पछि हुन्छ रामपुरी, सूर्यवंशी पछि चन्द्रवंशी हुन्छ। यो त सामान्य कुरा हो। आधा कल्प सतयुग त्रेता, आधा कल्प द्वापर कलियुग। अहिले तिमी सङ्गममा छौ, यो पनि केवल तिमीले जानेका छौ। यो पनि हामी बाबाको बच्चाहरूलाई मात्रै थाहा छ सङ्गम युगमा छौँ भन्ने, दुनियाँलाई आज थाहा छैन के हुने हो कसो हुने हो। कति भयमा होइन जिइरहेका छन्, होइन भयमा नै खाइरहेका छन् भन्नुहुन्छ नि बाबाले। उनीहरूको जीवन कति भयभीत छ, कुनै आधार छैन। तर हामीलाई सर्वशक्ति भगवानको प्यार पालना होइन शिक्षा हामीलाई मिलिरहेको छ। हामी कति भाग्यशाली छौँ हामी। तिमी ब्राह्मणहरूलाई नै रचयिता र रचनाको ज्ञान बुद्धिमा चल्छ। अच्छा, मिठे मिठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हम रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, कुनै पनि यस्तो कर्म गर्नु छैन, कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट अरूलाई दुःख हुन्छ, जसबाट अरूलाई दुःख हुन्छ। नमिठो बोली बोल्नु हुँदैन, नमिठो बोली बोल्नु हुँदैन। धेरै धेरै मिलनसार भएर रहनु छ, धेरै धेरै मिलनसार भएर रहनु छ। पहिलो पोइन्ट फेरि एकपटक, कुनै पनि यस्तो कर्म गर्नु छैन जसबाट अरूलाई दुःख हुन्छ, नमिठो बोली बोल्नु हुँदैन, धेरै धेरै मिलनसार भएर रहनु छ। दोस्रा पोइन्टमा, कुनै पनि देहधारीको स्तुति गर्नु छैन, कुनै पनि देहधारीको स्तुति गर्नु छैन। बुद्धिमा रहोस् हामीलाई शिव बाबाले, बुद्धिमा रहोस् हामीलाई शिव बाबाले पढाउनुहुन्छ। उहाँ एकको नै महिमा गाउनु छ, उहाँ एकको नै महिमा गाउनु छ। ईश्वरीय सेवाधारी बन्नु छ, ईश्वरीय सेवाधारी बन्नु छ। हैन, दोस्रो पोइन्ट फेरि, कुनै पनि देहधारीको स्तुति गर्नु छैन, बुद्धिमा रहोस् हामीलाई शिव बाबाले पढाउनुहुन्छ। उहाँ एकको नै महिमा गाउनु छ, ईश्वरीय सेवाधारी बन्नु छ। आज बाबाले हामीलाई वरदान दिनुभएको छ, सबैको गुणलाई देख्दै, सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई, स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने, धारण गर्ने गुणमूर्त भव, गुणमूर्त भव। सबैको गुणलाई देख्दै स्वयंमा बाबाका गुणहरूलाई धारण गर्ने गुणमूर्त भव। विस्तारमा,
सङ्गम युगमा जुन बच्चाहरूले सङ्गम युगमा जुन बच्चाहरूले गुणको माला धारण गर्छन्, गुणको माला धारण गर्छन्, उनीहरू नै विजय मालामा आउँछन्, उनीहरू नै विजय मालामा आउँछन्। त्यसैले होलीहंस बनेर, त्यसैले होलीहंस बनेर सबैको गुणलाई हेर, सबैको गुणलाई हेर, एक बाबाका गुणहरूलाई, एक बाबाका गुणहरूलाई स्वयंमा धारण गर, स्वयंमा धारण गर। यो गुणमाला सबैको गलामा, यो गुणमाला सबैको गलामा लगाइएको होस्। जसले जति बाबाका गुणहरूलाई, जसले जति बाबाका गुणहरूलाई स्वयंमा धारण गर्छन्, स्वयंमा धारण गर्छन्, उनको गलामा त्यति नै ठुलो माला पर्छ, उनको गलामा त्यति नै ठुलो माला पर्छ। गुणमालालाई स्मरण गर्नाले, गुणमालालाई स्मरण गर्नाले स्वयं पनि गुणमूर्त बन्छन्, स्वयं पनि गुणमूर्त बन्छन्। त्यसैको यादगारमा, त्यसैको यादगारमा देवता र शक्तिहरूको गलामा माला देखाउँछन्, त्यसैको यादगारमा देवता र शक्तिहरूको गलामा माला देखाउँछन्। विस्तारमा फेरि एकपटक, सङ्गम युगमा जुन बच्चाहरूले गुणको माला धारण गर्छन्, उनीहरू नै विजय मालामा आउँछन्। त्यसैले होलीहंस बनेर सबैको गुणलाई हेर, एक बाबाका गुणहरूलाई स्वयंमा धारण गर। यो गुणमाला सबैको गलामा लगाइएको होस्। जसले जति बाबाका गुणहरूलाई स्वयंमा धारण गर्छन्, उनको गलामा त्यति नै ठुलो माला पर्छ। सङ्गम युगमा बाबाले हुन्छ जसले गुणको मालालाई पहिरिरहेको हुन्छ, त्यति नै ठुलो सतीमा उसलाई के हुन्छ, विशेषताको माला हुन्छ भन्नुभयो, प्राप्तिको माला। गुणमालालाई स्मरण गर्नाले स्वयं पनि गुणमूर्त बन्छन्। त्यसैको यादगारमा देवता र शक्तिहरूको गलामा माला देखाउँछन्। देवता र शक्तिहरूको गलामा ठुलो ठुलो मालाहरू देखाउनु, जसले जतिको गुण विशेषतालाई धारण गरेछ त्यसैको यादगारमा के देखाइयो, माला ठुलो ठुलो देखाउँछन्, विशेष माला भन्नुहुन्छ। स्लोगनमा साक्षीपनको स्थिति नै, स्लोगनमा छ साक्षीपनको स्थिति नै, साक्षीपनको स्थिति नै यथार्थ निर्णयको तख्त हो, यथार्थ निर्णयको तख्त हो। जसले साक्षी भएर एउटा निश्चिन्तको स्थितिमा स्थित रहन्छ भने त्यो नै के भन्नुभयो त, यथार्थ निर्णयको सिटमा बस्नु हो भन्नुभयो, सिट प्राप्त गर्नु हो। त्यही भएर हर कुरालाई
बाबाले के भन्नु साक्षी भएर हेर भन्नुहुन्छ नि, त्यही भएर साक्षीपनको स्थितिमा रहने। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे तिमी धेरै समयपछि फेरि बाबासँग मिलेका छौ, त्यसैले तिमी धेरै धेरै सिकिलदैछौ। प्रश्नमा आफ्नो स्थितिलाई एकरस बनाउने उपाय के हो? उत्तरमा सधैँ याद राख, जुन सेकेन्ड पास भयो त्यो ड्रामा। कल्प पहिला पनि यस्तै भएको थियो। निन्दा, स्तुति, मान, अपमान सबै अगाडि आउनु नै छ। त्यसैले आफ्नो स्थितिलाई एकरस बनाउनको लागि विगतको चिन्तन नगर। ओम शान्ति।